नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीति विषयवस्तु र आम जनताको जनजीविकाको सवालमा रहेर बहस विश्लेषण गर्दै आएका छौँ र विशेष गरी यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा विशेष स्थान दिँदै आएका छौँ। यो देशमा राजनीतिक दलहरूले जनतालाई दुई कुराका निम्ति सधैँ ठग्ने गरेका छन्। विशेष गरी एउटा कुरामा चाहिँ उहाँहरूले आश्वासनको पुलिन्दा फाल्दिने, किनभने उहाँहरूले झुट बोल्नुपर्छ, झुट नबोलिकन जनता मक्ख हुँदैनन्। जनता पनि गणेश मान सिंहले भने जस्तै भेडा जस्तै भयौँ कि नेताले जे भन्यो तिनको पुच्छर लाग्ने हाम्रो बानी परिपाटी बन्यो। अर्को कुरा, नेताहरूले चाहिँ अलिकति केही दिन्छन् कि खान्छौँ कि भन्ने जुन हाम्रो एउटा मानसिकता बन्यो, यही नै दरिद्रता मानसिकताले आज यो देशमा महँगी, भ्रष्टाचार, अनियमितता र व्यथितिको चाङ लाग्यो र जनता आज वैदेशिक ऋण 58,000 को सेरोफेरोमा प्रति व्यक्ति नेपाली र त्यसै गरी चाहिँ महँगी हेर्ने हो भने आर्थिक वृद्धि दर बिलो 4% पुगिसक्यो। यसको महँगी वृद्धि दर हेर्ने भने 7.5% पुग्न आँट्यो। यो तथ्याङ्क मैले भनेको होइन, यो तथ्याङ्क महालेखा परीक्षकको तथ्याङ्क हो। पुँजीगत खर्च 12 देखि 13%, यो सरकारको अभिगतको कुरा गर्दैछु। जनताका दिनानुदिन दैनिकीसँग जोडिएका खाद्य वस्तु होस्, उपभोग्य वस्तु होस्, जनताका जीवनसँग जोडिएका विषयमा चाहिँ सरकार मौन छ, सरकार सुतेको छ। यो कुम्भकर्णमा परेको यो देउबा सरकार विशेष गरी पछिल्लो समय लगातार 1 महिनामा 4 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो। भन्छ 2 अर्ब भन्दा बढी अझै घाटा छ। नेपाल आयल निगम जहाँ बिचौलिया र पैसाका मोलमलाई गर्ने एक किसिमको एजेन्टहरूको चाहिँ त्यहाँ चाहिँ अखाडा बनेको छ, जहाँ रक्सोल हुँदै आउँदा गर्दा काठमाडौँ पुग्दासम्म 84 रुपियाँ परेको पेट्रोलको मूल्य 142 पुग्नु भनेको यो दुर्भाग्य होइन? यो देशमा अब कसलाई गाली गर्नु कसलाई चाहिँ नगर्नु अचम्म परेको छु। मैले गाली गर्नु सुहाउँदैन, किनभने म एउटा नेसनल मिडियामा बोलिरहेको छु। तर म एउटा सर्वसाधारण नागरिक भएको र जनताको आज बोलिरहेको हुँदा यो जनताको आक्रोश चाहिँ पोख्नै पर्छ। वास्तवमै नेतालाई भोट पनि दिउँ, जनतालाई कर तिरेर चाहिँ उहाँहरूलाई नोट पनि दिउँ, तर पायौँ के? महँगी, भ्रष्टाचार, यो देशमा बेरोजगारी छ। आज झन्डै यो पछिल्लो जनगणना तथ्याङ्क जुन आयो, केन्द्रीय तथ्याङ्क विभागले दिएको तथ्याङ्क, यो त्यति धेरै सुइटेबल त मानिएको छैन, तर 22 लाख युवाहरू नेपालीहरू विदेशमा रहेको भनिएको छ। अब यसो तथ्याङ्क हेर्दाखेरि यो देशको भविष्य, यो महँगी, यो अवस्था, यो राजनीतिक दलको चाहिँ कुकुर बिरालो जस्तो झगडा देखेको, एउटा सानो के पाउनु छैन मुद्दा अनि चाहिँ यसरी क्याउ र कुँ गर्ने यी दलहरूले यो देश बनाउँछ लागेको छ? फिटिकै छैन। किनभने उहाँहरूलाई निहित कुर्सी स्वार्थ, आफ्नो पार्टी कसरी सत्तामा पुग्ने, कसरी जनतालाई भुलभुलैया र झुट बोल्ने र चुनावमा चाहिँ मनी मसलको प्रयोग गरेर बाहुबली तरिकाले चाहिँ जित्ने कसले? ठुला व्यापारीले, ठुला अलिकति दलाल, अलिकति चाहिँ एजेन्टहरूले, अझ हुन्छ भने व्यापारी घरघरानाकाले जित्ने र सांसदमा चाहिँ ताली बजाउने सेवा सुविधा लिने। र अहिले यो देशमा चाहिँ भइरहेको यही राजनीति हो। यस्तो राजनीतिले साँच्चीकै देश र जनताले आशा गर्नु बेकार होइन र? अब मैले आज धेरै कुरा नगरिकन खास गरी पेट्रोलियम पदार्थको मूल्य र महँगीले जनताको दैनिकीसँग जोडिएका सबै दैनिकीमा चाहिँ ठुलो प्रभाव पर्यो। हेर्नुहोस्, खास गरी एउटा पेट्रोलको मूल्य बढिरहँदा लागेको होला यो इन्धनको मूल्य बढ्नु भने गाडी चलाउने गाडीवालाहरूलाई मात्र होइन, एउटा सामान्य मजदुरदेखि लिएर ठुला व्यापारीहरू, ठुला यी नेताहरूलाई पनि असर गर्छ। तर यिनीसँग पैसा हुन्छ, यिनको पहुँच हुन्छ, यिनलाई 2-4 रुपियाँ बढ्दैमा केही फरक पर्दैन। उहाँहरू एउटा व्हिस्कीमा पनि 10 रुपियाँ 20 रुपियाँ होइन 1000 रुपियाँ महँगो पर्ने व्हिस्की किन्नलाई उहाँहरूलाई अझ मजा लाग्छ कि मैले महँगो रक्सी चाहिँ पिउन पाएँ या पिएँ भन्ने जुन अहमता हामी देखाउँछौँ, यो देखाउने उहाँहरूको छ एउटा परिपाटी। र अहिले पेट्रोलियम पदार्थको मूल्य बढेर यसले दैनिकीसँग जोडिएका हरेक उपभोग्य सामानको मूल्य आकाशियो र आज जनता चाहिँ महँगीको मारले रुनु न मर्नु न हाँस्नु अवस्थामा पुर्याइदिएको छ यो सरकारले। यो परमादेशको सरकारको यो गतिमा चाहिँ सरकार बेखबर छ, सरकार मस्त निन्द्रामा सुतेको छ। पेट्रोलियम पदार्थको मूल्य अब झन्डै 150 पुग्न आँट्यो। नेपालको हिस्ट्रीको यो नयाँ इतिहास कायम गरेको नेपाल आयल निगमलाई बधाई छ। यसै सन्दर्भमा हामीले आज विशेष रिपोर्ट सहित तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। 84 मा खरिद गरेको पेट्रोलियम मूल्य, भारतबाट खरिद गरेको 84 को मूल्य, 84 रुपियाँ परेको मूल्य आज 142 पुग्नुको पछाडि के चाहिँ यसमा सेटिङ हुँदो रहेछ त? यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। नेपालमा पेट्रोलियम पदार्थको मूल्य 2 साताभन्दा कम समयमा दोस्रो पटक बढेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। तर नेपाल आयल निगम अझै 15 दिनमा 2 अर्ब 23 करोड रुपियाँ घाटामा छ। मंगलबार रातिको मूल्य समायोजनपछि पनि आयल निगम पेट्रोलमा 13.23 रुपियाँ र डिजेलमा 11.13 रुपियाँ
घाटा छ। निगमले डिजल, पेट्रोल र मट्टीतेलमा पछिल्ला मूल्य वृद्धि स्वचालित मूल्य प्रणाली अन्तर्गत गरिरहेको छ। तर निगमले पहिलेदेखि नै लागतभन्दा कम मूल्यमा तेल बेचिरहेकाले उक्त प्रणाली लागू गर्दा समेत सानो अंश मात्र समायोजन गर्ने गरेकोले समस्या कायम रहेको बताउँदै आएको छ। त्यसमाथि खाना पकाउने ग्यासमा त्यस्तो प्रणाली लागू छैन र त्यसमै उसको घाटा सबैभन्दा उच्च छ। निगमलाई प्रति सिलिन्डर झण्डै 560 रुपियाँ घाटा हुँदा त्यसको मात्र कुल घाटा 15 दिनमा करिब 1 अर्ब रुपियाँ पुग्ने गरेको आयल निगमको भनाइ छ। यता विद्यार्थी संगठनहरूले मूल्य वृद्धिमा निरन्तर आन्दोलन गरिरहेका छन्। सरकारले पेट्रोलियम पदार्थमा जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि गरेको उल्लेख गर्दै तत्काल फिर्ता लिनुपर्ने उनीहरूको माग छ। कोरोना महामारीको बेलामा जनतालाई राहत दिनुपर्नेमा सरकारले बारम्बार पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर आहत दिने काम गरेको विद्यार्थीको गुनासो छ। नेपाल सरकार यो अरूले केही देख्दैन, पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गर्ने बाहेक उसले अरू कुनै पनि विकल्प देखिराखेका छैन। हामीले भन्यौं यसको विकल्प देऊ, जनतालाई विकल्प देऊ। कोभिडबाट ग्रसित नेपाली जनता आज रोग र भोकबाट जो ग्रसित भइराखेको अवस्था छ, तर जनतालाई राहत देऊ भनेर हामीले पटक पटक भन्यौं। तर उल्टै जनतालाई राहत दिनु त परै जाओस्, आहत दिने काम मात्रै गरिराखेको छ। यो लुटेरा सरकारले जनताको रोग देखेन, जनताको भोग देखेन, जनताको अभाव देखेन, जनताको विषम परिस्थिति देखेन। आज कोभिडको महामारीमा पनि शेरबहादुर देउवाले नेतृत्व गरेको सरकारले आज घिनलाग्दो काम गरिरहेको छ। यसले सरकारले बलात्कार दिइरहेको थियो नेपाली नागरिकहरूमाथि, सरकारले अभाव थपिरहेको थियो, सरकारले निर्वाचन समृद्धिको नाममा दिन त दियो, तर त्यो निर्वाचन कस्तो छ भन्दाखेरि घिनलाग्दो खेल छ। आज त्यही घिनलाग्दो खेल यो लुटेरा सरकारले दिने नाममा आज नेपाली जनतालाई फेरि पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर एउटा लाजमर्दो काम गरिरहेको छ। पेट्रोलियम पदार्थमा लगाइने करमा सरकार केही लचिलो हुँदा उपभोक्तालाई लाभ दिन सकिने उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। अप्ठ्यारो परेको अवस्थाका लागि राखिएको मूल्य स्थिरीकरण कोषको बचत सञ्चालन गर्न समेत निगम चुकिरहेको आरोप उनीहरूको छ। पेट्रोलियम पदार्थको मूल्य अझै बढ्दो क्रममा रहेको बताउँदै अझ खराब अवस्थाका लागि तयारी स्वरूप भन्सार र पूर्वाधार कर घटाउनु पर्ने विज्ञहरूले बताउने गरेका छन्। 1.5 महिना अगाडि भाउ घटाखेरि 1 पैसा नघटाउने, उल्टो भाउ बढाउने, अहिले आएर तपाईँको घाटा भयो भनेर भन्ने, घटाउँदाखेरि अन्तर्राष्ट्रिय बजार मूल्यमा घट्दाखेरि यहाँ भाउ नघटाउने, अनि 1 रुपियाँ भाउ बढाउनु पाएको छैन अन्तर्राष्ट्रिय बजारमा, यहाँ चाहिँ मूल्य बढाइहाल्ने, 3 रुपियाँ 4 रुपियाँ मूल्य बढाइहाल्ने जुन प्रवृत्ति देखिएको छ। तर सरकारले यतापट्टि ध्यानै नदिकन पेट्रोलियम पदार्थमा 106% कर लिइराखेको छ, मूल्य बढाएको बढाइ छ, जसले गर्दाखेरि बजारमा अचाक्लै महँगो हुनुको कारण एउटा यो पनि हो। अन्तर्राष्ट्रिय बजार अनुसार भारतको रक्सौल बरौनीमा मंगलबार 84 नेपाली रुपियाँ पर्ने पेट्रोलको खरिद मूल्य काठमाडौँमा उपभोक्ताले खरिद गर्दा 142 तिर्नुपर्छ, जसमा 58 रुपियाँ सम्पूर्ण सरकारी राजस्व र मूल्य अभिवृद्धि कर जोडिन्छ। त्यसमा भन्सार शुल्क, सडक मर्मत सम्हार शुल्क, प्रदूषण शुल्क, मूल्य स्थिरीकरण कोष शुल्क र भौतिक पूर्वाधार विकास शुल्क समेटिन्छ। स्वचालित प्रणालीमा जाँदा उपभोक्तामाथि उच्च मार पर्ने भन्दै मूल्य स्थिरीकरण कोषमा निगमले आफ्ना सबै बिक्रीको 1% रकम जम्मा गर्छ। निगमको बीमा सहित प्रशासनिक एवं बिक्री खर्च र उसको प्राविधिक नोक्सानीका लागि थप 1 रुपियाँ 77 पैसा जोडिन्छ। रक्सौलदेखि काठमाडौँसम्मको ढुवानी लागत 5 रुपियाँ 11 पैसा लाग्ने बताइएको छ। दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूको माझमा हामीले प्रस्तुत गऱ्यौँ। यो देशमा व्यथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितता छ र पछिल्लो समय महँगी पनि एकाएक आकाशिएको छ। जनताको आय स्रोत छैन, बेरोजगारी छ र जनतालाई चाहिँ ढाड सेक्ने काम एकपछि अर्को गरी दिनानुदिन मूल्य वृद्धिले आकाश सुम्दै गरेको अवस्था नेपालीहरूको यो एक किसिमको विडम्बनाको विषय छ। नेपालका दलहरू र नेपालको सरकारले चाहिँ जनताका निम्ति र देशका निम्ति काम गरेको देखिएको छैन।
यो भनिरहँदा खास गरी अब यसको पछाडि यो भौतिक पूर्वाधारहरू कयौँ यी विकासे खर्चहरू पनि त्यसमा ट्याक्सहरू जोडेर चाहिँ यति पुगेको भन्ने नेपाल आयल निगमले भन्छ। यदि यो बढाएर पनि अझ घाटा छ अरे। कति लाजमर्दो कुरो हो भने यो 142 रुपियाँ पुर्याएर पनि 2,23 करोड रुपियाँ अझै घाटा छ भन्नुले अझ लाग्छ यो पेट्रोलको मूल्य 200 पुर्याए पनि अझै घाटा देखाउने यो नेपाल आयल निगम छ। कारण यसको पछाडि धेरै कुराहरू छन्। खास गरी यो नेताहरूलाई पनि अब एउटा कुपनहरू सिस्टमहरू हुन्छ, यो सरकारी कार्यालयहरूबाट कुपनहरू दिने, अनुदान दिने, आफ्नो बोनस बाँड्ने, यी सबै किसिमको सेटिङका कारणले गर्दा आम जनतालाई चाहिँ मार्का परेको छ। यो विषयमा पेट्रोलियम पदार्थको मूल्य 84 को खरिद परेको मूल्य 142 पुग्दा समेत उपभोक्ता मौन छ। उपभोक्ता मञ्च सरकारका तलका मातहतहरू तैचुप मैचुप हुनुहुन्छ, उहाँहरू बेखबर हुनुहुन्छ। सरकार मस्त निन्द्रामा सुतेको छ र यस्तो परिस्थितिमा नेपाल आयल निगम घाटा देखाउँदै बोनसलाई चाट्न थालेको छ उसले, किनभने जिब्रो मिठ्याउन पाएको छ, बोनस खान पाएकै छ। र अब करको नाममा नेपाल आयल निगमले जनता मार्यो भन्न बेर लाउँदैन, मैले भन्नै पर्छ। जनतालाई मार्ने भ्रमलुट मचाउने यो नेपाल आयल निगमको विकल्प खोज्नुपर्ने बेला आयो। यो नेपाल आयल निगम गनाउन थाल्यो क्या, अब यो यसको काम छैन। अब सरकारले आफ्नो मातहत लिएर यसको अल्टरनेटिभ कुनै विकल्प खोज्ने कि यसलाई चाहिँ पूजा गरेर राख्ने त। सधैँ घाटामा देखाउने हिजोको विद्युत प्राधिकरणको आजको हैसियत र आजको अवस्था हेर्दाखेरि सबैले वावाई गर्ने कुलमान जस्तै एउटा नयाँ व्यक्ति ल्याएर या त नेपाल आयल निगमलाई बचाउनु पर्यो, होइन भने यसलाई कबाडीको भाउमा चाहिँ बेचेर हुन्छ कि यसलाई चाहिँ सरकारले आफ्नो मातहत ल्याएर प्राइभेटलाई चाहिँ यसमा फ्री कम्पिटिसनमा आउन दिने, के गर्ने अब यसलाई विकल्प खोज्नुपर्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो नमस्कार नवराज सर, म खडक पौडेल बुढालिन कण्ठबाट। हजुर ल पौडेल सर, अब यहाँलाई स्वागत छ। पेट्रोलको मूल्य त 84 मा खरिद पर्छ, 142 पुग्यो, अब यो 200 पुग्न बेर छैन। हेर्नुहोस्, अब यो अझ यत्रो बढाएर पनि 2,23 करोड रुपियाँ घाटा छ भन्छ नेपाल आयल निगम। के गर्ने? यो नेपाल आयल निगमलाई पूजा गर्ने कि अब के गर्ने त? ल भन्नुहोस् त। अब यो हामी सबै नेपालीको धेरै गल्ती भएको छ। अब जे गर्दा पनि सोझो हुन्छौँ। अब कतिपय नेपालीहरू उसकै पछि झोला बोकेर हिँड्ने गर्छ, त्यो महँगाईको व्यवस्था गर्छ। अब विपक्षी भन्ने संसद चल्न दिँदैन, विपक्षले खोज्न पर्ने हो। अब यी भातृ सङ्गठन भन्ने यिनकै छ, यिनीहरूले विरोध गर्नुपर्ने हो। अब यहाँ यसरी आलो पालो सत्तामा जाने, सरकारको लुट मचाउने र खाने सिवाय यो धेरै वर्ष भयो, यो आजको कुरा पनि होइन। अब अन्तर्राष्ट्रमा जुन त्यो आङ सान सुचीलाई एउटा टसर खोल्दा भ्रष्टाचारमा त्यो हालत गराएको छ। अब हाम्रो नेपालमा चुपचाप छौँ हामीहरू। अब न त सेना यहाँ ताम्स्या त राष्ट्र नै खतरा, फेरि एमसिसीका कुरा छन्, विभिन्न कुरा छन्, नल्याइन छोड्ने कुरा छन्। त्यसले के हुन्छ, एमसिसीले विकास गर्छ अरे। ल 55 अरब त के 55 खरबै जे पनि त्यो नेपालमा त्यो एमसिसी आउनु भनेको के हो त? त्यो के गर्नु सर, के गर्नु पौडेल सर? यो ठुला कुरा गर्दा गर्दा साना कुराको हामी ओझेलमा पर्यौँ के? जनताको लागि कुरा गरौँ। यो नेताको कुरा गर्दा गर्दा थाकियो। अब यो नेताले राजनीति कसको लागि गरिरहेका छन्? खोज्या हुन्छ। अब यी कुरा यो सत्ता चलाउनले खालि लुट्न र कमाउन खान आएको मात्रै हामीले देखेका छौँ। 5-7 प्रधानमन्त्री अझै पनि छन्, यिनीहरूलाई लाज शरम पच्या छ, झगडा गरेका छ, कसरी सत्तामा पुर्याउने, कसरी अर्कालाई गिराउने, यो मात्रै देखेका छौँ। तर यहाँ हाम्रा पार्टी खोलेर बसेका धेरै पार्टीहरू छन्, ती किन निराएका छन्? न राष्ट्र सम्बन्धी न जनता सम्बन्धी केही चाहिने एउटा चाहिने विरोध जुलुस सभाहरू गरेर अलि जनतालाई चाहिँ सचेत गराउने, अलि सूचनामूलक चाहिने एउटा जनतालाई चतुरो बनाएर अगाडि बढाउनु पर्यो।
राष्ट्रलाई अब के गर्ने जनता यिनैको पछि झोला बोकेर अब भेडा बन्न हिँडेपछि कसको के लागेर भने यत्रो महँगी बढेको छ। नेपाल आयल निगमले ब्रह्मलुट मचायो, नेपाल आयल निगम आज गनायो, नेपाल आयल निगमको विकल्प खोज्नुपर्छ। म धन्यवाद दिन चाहन्छु पौडेलजी, धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरौँ। पौडेलजी म धन्यवाद दिन चाहन्छु। आज नेपाल आयल निगमको विकल्प खोज्नुपर्ने बेला आएको छ। मैले स्ट्रिक्टली भनिरहेको छु, अब नेपाल सरकारको ध्यान जान जरुरी छ। यो गना आएको नेपाल आयल निगमलाई चाहिँ फाल्नुपर्छ र यसलाई चाहिँ यसको वैकल्पिक कुनै न कुनै विधि अपनाउनु पर्छ। आज सबैलाई एउटै किसिमको चाहिँ यो जुन हामीले वितरण प्रणाली बनायौँ यो अत्यन्त बिल्कुल गलत छ। व्यापारिक प्रयोजनका निम्ति र एउटा जुन चाहिँ व्यावसायिक प्रयोजनका निम्ति एउटा व्यवस्था गरौँ र त्यसै गरी चाहिँ घर परिवारहरूका निम्ति, सर्वसाधारणका निम्ति या गरिबहरूको लागि जुन भारतमा हामी अन्य देशमा देख्छौँ एउटा कार्ड सिस्टम हुन्छ, नेपालमा पनि त्यो गरौँ। घरेलु प्रयोजनको निम्ति र व्यावसायिक प्रयोजनको निम्ति यसको व्यवस्थापन गरौँ र विशेष त यो भनौँ न कमिसन खाने र यो चाहिँ बोनस खाने यो नेपाल आयल निगमले चाहिँ आज जनतालाई मार्यो। जनतामाथि एकपछि अर्को गरी हप्ता दिन पछि 3 रुपियाँको दरले चाहिँ यो भनौँ न यो बिस्तारै बिस्तारै यो आगो सल्केको जस्तो गरेर आज गनाउन थालिसक्यो यो नेपाल आयल निगमलाई। अब फाल्नुको विकल्प छैन र या त यसको चाहिँ कार्यकारी प्रमुखलाई निकाल्नु पर्यो त्यहाँबाट, या त्यसमा चाहिँ केही सुधार गर्नु पर्यो। होइन भने यी सबै काले काले खानेहरू सबै भालेहरू हुन् भन्ने थिए। साँच्चीकै भन्यो भने यी सबै मिलेका छन् यतिखेर हेर्नुहोस्, किनभने यसमा कसैले सुधार छैन। जनता मरे पनि, जनता भाँडामा गए पनि सायद अहिलेका यी दल र सरकार र अहिलेको यो नेपाल आयल निगमलाई कुनै मतलब छैन र उसले घाटा देखाउँछ। अन्तर्राष्ट्रिय बजारमा चाहिँ यसको भनौँ न अटो प्राइसिङहरू चाहिँ एटोमेटिकली हुन्छ, तसर्थ चाहिँ नेपालमा पनि यसको प्रभाव पर्यो भन्ने जुन एउटा चाहिँ यो बच्चाले बोलेको जस्तो गरेर चाहिँ 2 अर्ब रुपियाँ घाटा छ, अझै म घाटामा छौँ। अनि त्यो घाटा हुनेले चाहिँ बोनस किन खानु? महिना पछि चाहिँ भनौँ हप्तौँ पछि यो मूल्य वृद्धि बढाएर चाहिँ कस्तो यो घाटा कम गर्न खोजेको अचम्म परेको छ। नेपाल आयल निगमको विकल्प खोज्नुपर्छ। अबको यो मात्रै विकल्प हो। यो नेपाल आयल निगमलाई काँधमा बोकेर गनाएको यो भनौँ न यो सिनो बोक्नुको काम छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, म बनस्थलीबाट नेत्रबहादुर हो। अब राजनीतिबाट अलिकति पर रहेर आज जनजीविकाको सवालमा कुरा गरौँ। नेपाल आयल निगमले बारम्बार मूल्य वृद्धि गर्यो, यो गनाएको नेपाल आयल निगमलाई के गर्ने ल भन्नुहोस्? अब सबैले बुझ्दा हुन्छ, एबी न्युजले दिइरहेको थियो यसको विषयमा। तपाईँको एउटा साबन पनि साबनसम्म लुगा धुने एउटा साबनसम्म यिनीहरू लिन्छन् त। अब त्यहाँका कर्मचारी, यो आयल निगमका कर्मचारीले। अनि तपाईँको यो एमालेका कार्यकर्ता चाहिँ झोला बोकेर हिँड्नेहरू 8-9 लाख भन्छ, काङ्ग्रेसका 5-6 लाख होलान्, माओवादीका 1-2 लाख होलान्। अनि ती कुपनमा सबैले तिनीहरू लान्छन्। अनि तपाईँ कहाँबाट सस्तो पाउँछ त? के निगमले हामीलाई तपाईँको फ्रीमा दिएको छ र? जनताले त पैसै तिरेका छन्। अब यसले गर्दाखेरि तपाईँको यो मात्रै बढ्नु होइन, एउटा फ्युल मात्रै होइन, अब यसले गर्दाखेरि खाद्यान्न, गाडी ट्रान्सपोर्टेसनदेखि लिएर अब हरेकमा बढ्छ। यो बढाएको यिनीहरूको किन यो चाहिँ रणनीति हो भन्दाखेरि चुनाव खर्च उठाउने हो शेरबहादुरले। किन भन्दा 2.5-3 वर्ष त केपीले लुसेर खाइहाल्यो। अब उनले लुस्न पाएको छैन। त्यो लुस्नका लागि के शेरबहादुर देउवाले भूमिका खेलेको, चुनाव खर्च उठाएका हुन्। अब यो 9वटा पार्टी छन् नि त, त्यो 9 दल। अब यिनीहरूले चुनाव खर्च उठाएको नेपालीले परस्त बुझ्नु पर्यो। किन भन्दा हामी नेपालीको कमजोरी हो नि त। मासु र भातमा कुद्छौँ त पछाडि लागेर यस्तै भोग्नु पर्छ त। नेपाली सचेत हुनु पर्यो नि त। होइन, म अचम्म पर्छु क्या नेत्रजी। नेत्रजी म अचम्म पर्छु, मेरो कुरा सुन्नुहोस् न। आयल निगमलाई घेरौँ त, प्रधानमन्त्री क्वार्टर घेरौँ त। एक-एकवटा भाटा बोकेर 4-5 लाख जनता सडकमा आउँ त। यिनीहरूको हालत के हुन्छ? नेपालीले बुझ्दैनौँ नि त, हामी बुझ्दैनौँ। बस्नेतजी मेरो कुरा सुन्नुहोस् न। मासु र भातमा बिग्छौँ अनि तपाईँको बढ्दैन। तपाईँ कति भ्रष्टाचार, एमसेलको पैसा हेर्नुहोस् कति भ्रष्टाचार त्यो उठाए हुन्थ्यो। अब तपाईँको चाहिँ इन्डियाको एउटा कलाकारको चाहिँ रक्सी ल्याएर नेपालमा चाहिँ तपाईँको 2-3 करोड चाहिँ त्यहाँ चाहिँ अनियमितता छ, कर तिर्नु छैन। त्यो चाहिँ अब चोरी छली गरेर ल्याएको पैसा हेर्नु त हुस्की हेरौँ। त्यो पुलिस कहाँ गएको थियो?
चेक जाँच छ त चेक पोस्टमा ती बोर्डरमा बस्ने चेक त्यही त मैले भने नि त यहाँ व्यथिति छ। यहाँ हेर्नुहोस् है, यिनीहरूलाई कारबाही मेरो कुरा गर्नु सुन्नुहोस् पर्दैन। न, मेरो कुरा सुन्नुहोस् है नेत्रजी। हजुर अब यो देशमा व्यथिति छ, यो देशमा दलहरू राजनीति गरिरहेका छन्, देश र जनताको लागि होइन, उहाँहरू निहित स्वार्थ र कुर्सीको लागि हो, यो त कुरा क्लियर छ। यो भनिरहँदा आज तितो नलाग्यो, किनभने म यो जनताको विषयमा अलिकति गम्भीर हुन जरुरी देखेर भन्दैछु है। आज यो देशमा यति धेरै विकृति बढ्यो, यति धेरै महँगी बढ्यो, यति धेरै भनौँ न जनताको ढाड सेकिएको छ, तर दलहरू के बोल्दैछन् उहाँहरूलाई मतलब छैन। संसद के छ मतलब छैन। अब चुनाव भनिएको छ, चुनावमा गए पनि उहाँहरूकै यो भनौँ न एक किसिमको यो झुटको खेती पुलिन्दा बाँड्ने खाने गर्ने। अब यस्तो विषयमा हेर्ने हो भने नेपाल आयल निगमले चाहिँ बोनस खाने, नेपाल आयल निगम सधैँ घाटामा हुने, अनि यो नेपाल आयल निगमलाई चाहिँ बचाइराख्नुपर्ने कारण चाहिँ के होला भन्नुहोस् त? होइन होइन, यसलाई बचाउने होइन, ती कर्मचारी तिनीहरू सबैको त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। साथै सरकार र यो प्रशासन छ भनेदेखि यिनीहरूलाई पक्रिनुपर्छ। त्यो घोटाला भएर त यहाँ यत्रो घाटा आयो। जनताले फ्रीमा बाँडेको छैन, फ्रीमा लगेका छैनन्, अनि तपाईँको चाहिँ हप्तै पछि बढाइराखेको छ त कसरी घाटा हुन्छ? अन्तर्राष्ट्रमा पनि त बढेको छ, अन्तर्राष्ट्रमा चाहिँ घाटा नहुने अनि नेपालमा मात्रै चाहिँ घाटा हुने कारण के त? यिनीहरूलाई पाता फर्काएर चाहिँ यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। यिनीहरूले सबै घोटाला गरेर यो मुनपरी गरेर यो घोटाला गरेर यो घाटा लागेको हो। अहिलेसम्म नेपालको अर्थतन्त्रमा सबभन्दा फाइदा के भन्दाखेरि आयल निगम, तपाईँको चाहिँ टेलिकम, यिनीहरू हो नि त। अब यिनीहरू घाटामा जान्छन्। एउटा कुल मान्ने तपाईँको चाहिँ जलविद्युतमा चाहिँ यत्रो घाटा लागेकोलाई आउँदाखेरि अहिले उज्यालो देशले पाएन। एकजना राम्रो मान्छे हुँदा है, एकजना मान्छे सफल भयो भने राष्ट्र सफल हुन्छ। तर हाम्रोमा त यहाँ त एकजना होइन 10 जना असफल व्यक्ति भएको कारणले गर्दा यो राष्ट्र असफल भएको। तपाईँ हेर्नुहोस् न यहाँ अब एमसिसी अहिले मैले इमेज च्यानलमा चाहिँ झलनाथ खनालको सुनेको थियो। त्यो काङ्ग्रेसको त्यो के ज्ञानेन्द्रबहादुर कार्कीले नबुझा त उसले लुकाएर राखेको रहेछ नदेखाइकन अहिलेसम्म। अहिले भर्खर पनि निस्किँदैछ भनेर आइरहेको छ। प्रत्येक नेपालीले बुझ्नु पर्यो नि। के हो गहिराइमा जानु पर्यो, पढेकै रहेनछ यिनीहरूले। हामीलाई नपढेका जनता भन्छ शेरबहादुरले, उनीहरूले पढेको रहेनछ। नेताले त पढेकै रहेनछ अहिलेसम्म। जहाँ हस्ताक्षर गर भन्छ त्यहाँ हस्ताक्षर गरेका रहेछन्। यिनीहरूको सबै नपढेका मानिसहरू फेलरहरू चाहिँ यो राजनीतिमा गएको कारणले गर्दा यो राष्ट्र असफल हुँदैछ। यो एमसिसीमा लागिराखेका छन्। खबरदार सबै नेपाली उठ्नुपर्छ। राष्ट्र बचाउन ठुलो घातक छ यहाँ यो भित्र यिनीहरूको चल। थ्याङ्क यू सो मच नेत्रजी, धन्यवाद दिन चाहन्छु यहाँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आज जनजीविकाको सवालमा खास गरी महँगीको बारेमा, भ्रष्टाचारको बारेमा, यो अनियमितता भयो, देशमा महँगी बढ्यो, मूल्य वृद्धि भयो, पेट्रोलियम पदार्थको मूल्य नेपालको हिस्ट्रीमा इतिहासमा नयाँ रेकर्ड कायम गर्यो र 142 रुपियाँ नेपालीले तिर्नुपर्ने भयो, जसको खरिद मूल्य भन्सारमा आउँदा त्यसलाई हामीले भन्सारसम्म ल्याएर भन्सारमा चाहिँ हामीले खरिद गरेको भनेको 84 रुपियाँमा। 84 रुपियाँबाट काठमाडौँ पुर्याउँदा अर्थात् रक्सोलबाट काठमाडौँ पुर्याउँदा कति पुग्छ? 142 रुपियाँ भने यो कमिसन कहाँ जान्छ? योभन्दा अहिले एउटा भनौँ न साउन्डलेस अर्थात् यो भोइसलेस अर्थात् एकजना लाटो मान्छेले पनि बुझ्छ भन्छ क्या, यो भनिरहँदा अन्यथा नलागोस्। यस्तो यो एक किसिमको भनौँ न बेथिति मौलाएको गनाएको यो नेपाल आयल निगमलाई सरकारले पक्षपोषण गर्ने, अझ यसलाई अनुदान दिने, अनि वर्षेनी उसले के गर्छ? घाटामा छ। अनि बोनस कहाँबाट खाने? कमिसन, अझ भन्यो भने यो तेलका कुपनहरू बाँड्ने र चन्दा दिने काम चाहिँ नेपाल आयल निगमले जुन किसिमले गर्छ नि, आज जनतालाई अहिले सर्वसाधारण या भनौँ हामीलाई व्यवस्था गर्छौँ हामी। किनभने सामान्य एउटा पेट्रोलको मूल्य बढेको भनिएको छ, पेट्रोल डिजल मट्टितेल पेट्रोलियम पदार्थको मूल्य बढेको छ र अब यो एलपी ग्यास जो खाना पकाउने ग्यासहरू छ यसको पनि मूल्य बारम्बार अप एन्ड डाउन भएर बढाइरहेकै अवस्था छ। यी सबै कुराहरूमा फेरि उहाँहरूले भन्ने एउटा तर्क के हो भने के हाम्रोमा चाहिँ यो के अरे नेपाल यो पेट्रोलियम पदार्थको खानी छ र हामीले ल्याउने त बाहिरैबाटै हो, अन्तर्राष्ट्रिय रूपमा मूल्यको चाहिँ आकाशिन्छ या अप एन्ड डाउन हुन्छ, अनि अटो प्राइसिङ हुँदाखेरि हामीले पनि बढाउनुपर्छ। योभन्दा एउटा लाजमर्दो तर्क अरू कुनै छ उहाँहरूसँग? आज उहाँहरूले 84 रुपियाँ पर्ने एउटा पेट्रोलको मूल्य, एउटा डिजलमा भनौँ न पेट्रोलको मूल्य उहाँहरूले कति पुर्याउनु भयो? 142 रुपियाँ पुर्याउनु भयो। केही भन्नु छैन। 2 अर्ब 23 करोड रुपियाँ अझै घाटामा छ नेपाल आयल निगम। नेपाल आयल निगम गनाइसक्यो, मैले त भन्ने यही हो, गनाइसक्यो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते। नमस्ते। कहाँबाट को बोल्नुभयो? हजुर म बोर्देदेखि रञ्जित थापा।
ल थापाजी, अब नेपाल आयल निगम गनायो, यसले चाहिँ 84 मा परेको अब यो पेट्रोलको मूल्य चाहिँ खरिद गरेर 142 पुर्याइदियो। हेर्नुहोस्, जनताबाट करको नाममा चाहिँ यो यति भ्रमलुट मचायो नेपाल आयल निगमले। अब कुरै छोडौँ, यो के भन्न चाहनुहुन्छ सर? यो यसको पछाडि के होला कारण? त्यही त सर, अब हामीले चाहिँ अब यो गाडीको लाइनमा चाहिँ हामीले काम गर्छौँ अहिले होइन। अनि अब गाडीहरू तोलन व्यवसाय वगेरे हामी होइन, अब अहिले हामीलाई पनि धेरै मार परिरहेको छ। हामीले यही डिजलकै पेट्रोलकै कुरा गर्दाखेरि हामीले डिजलकै गाडी किन्दाखेरि 80 रुपियाँमा लगभग लिटरको 100 रुपियाँमा हाल्थ्यौँ हामी गाडी बाइक चलाउँदाखेरि। अहिले चाहिँ यो 81 किन यति गयो भनेर मैले बुझ्न खोजेको सर। अनि के हो कारण? सरकारले गरेको हो कि यो अहिलेको गठबन्धनको सरकारले गरेको हो कि किन हो सर यस्तो? अब यो नेपाल आयल निगम भन्ने एउटा सरकार मातहत रहेको एउटा भनौँ न यो निगम छ, जो प्राधिकरण जस्तो एउटा निगम छ, सरकारको मातहतको एउटा आयल निगम। अब यसले चाहिँ यो लिमिटेडले चाहिँ अब भनौँ न बेला बखतमा चाहिँ अब यो विभिन्न किसिमका यसमा चाहिँ करहरू विकास पूर्वाधारको नाममा चाहिँ उठाउने, सडक विभिन्न किसिमका उहाँहरूको छन्, यो यसको नाममा चाहिँ उठाउने यो करले गर्दा 84 बाट आज 142 पुग्यो। हेर्नुहोस्, अब यो करको नाममा भ्रमलुट मचायो। मैले त भनिरहेको छु नेपाल आयल निगम गनायो, यसको अल्टरनेटिभ विकल्प अब खोज्नुपर्छ नेपालमा। सरकारले चुप लाग्ने बस्ने ठाउँ छैन। यो नेपाल आयल निगमको कर्मचारी होस् या त्यहाँको भनौँ न अब त्यहाँको प्रमुख होस् या त्यहाँको सिस्टम नै पुरै के हो त, यसको विषयमा अध्ययन गरेर नयाँ तरिकाले जाने कि, किनभने अब एउटा गरिब मान्छेलाई पनि एउटै प्राइस छ है। अब एउटा चाहिँ तपाईँको भनौँ न व्यावसायिक प्रयोजनका लागि प्रयोग गरिने बिजनेसम्यानहरू या भनौँ उद्योगीहरूले पनि प्रयोग गर्ने एउटै प्राइस छ। अनि जनता मर्यो भन्न मात्र खोज्यो, जनतामाथि ढाड सेकियो, जनतामाथि यो भनौँ मूल्य वृद्धिको भार थपियो है। अब यसमा सरकार गम्भीर हुनुपर्छ भन्ने विषय हो। हामी गरिबलाई मात्र यत्रो पीडा दिने सरकारले, सरकार बनेको हामीले त्यो हेर्न मात्रै चाहने, सरकारले केही नगर्ने, अनि आयल निगमलाई यसरी मार पर्ने, अर्कोमा यसरी मार पर्ने भए चाहिँ जनताले कसरी काम गर्ने सर? हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको प्रश्न बडो गम्भीर छ, म धन्यवाद दिन चाहन्छु। वास्तवमै अब जनताले, त्यही त मैले भन्छु नि, धेरै जनताले बुझ्दैनन्, बुझेकाले बुझ पछाइदिन्छन्, बुझेकाहरू झोला बोक्न र उहाँहरूका चाहिँ यसो नाराबाजी लगाएर कहिले दाइलाई जय जयकार, कहिले बालाई जय जयकार, कहिले चाहिँ फलानु जिन्दाबाद गर्दैमा यो सकेको अवस्था छ। यो देशको राजनीतिले पनि एउटा परिस्थिति सिर्जना गर्यो। अब पढे लेखेका अलिकति शिक्षित युवाहरू चाहिँ विदेशमा छन्। अब नेपालमा भनेको त्यही हो। अब गणेशमान सिंहकै भाषा प्रयोग गरौँ एकचोटिलाई, फेरि स्वर्गीय गणेशमान सिंहकै, साँच्चीकै हामी भेडा त होइनौँ कहीँ। अब यो परिस्थिति कस्तो भयो भने जसले जता भन्यो चुनावमा चाहिँ मासु भात पाइन्छ भने दौड्यो, कहिले काहीँ खर्च दियो त्यसकै पछि लायो, होइन भने यसो बाइकमा तेल हालिदिन्छन् चुनावमा, तपाईँलाई थाहै छ। अनि त्यसपछि उहाँहरूकै पछि जय जयकार। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते। नवराजी नमस्ते। ल केपीजी, यहाँलाई स्वागत छ। अब यो विषय भनिरहँदा तितो पनि लाग्यो होला। 2 अर्ब 23 करोड रुपियाँ घाटा छ। 84 रुपियाँ पर्ने रक्सोलबाट नेपाल भित्रिँदा 42 रुपियाँ परिरहेको छ। 142 रुपियाँ नेपालका आम सर्वसाधारण नागरिकका निम्ति। अब नेपाल आयल निगम मैले गनायो भनिरहेको छु, तपाईँ के भन्नुहुन्छ? अब यस्तो छ कि अब तितो लाग्यो भन्ने कुरो जुन छ त्यो सत्य कुरा गर्दा त तितो हुँदै हुँदैन। तपाईँले जुन विषयवस्तु उठाउनु पर्छ त्यो सत्य नै हो। यसमा के अरे तपाईँको यो विषयलाई चाहिँ हामीले इन्कार गर्ने ठाउँै छैन। अब यो यसको सारा दोषको कुरा गर्नुहुन्छ भने सारा दोषको यो पेट्रोलले गर्दा, डिजलले गर्दा गरी खाने मान्छेदेखि लिएर उनीहरूलाई सारालाई यसले समस्याहरू सिर्जना गर्छ। चिनीमा तपाईँको भाउ बढेको छ, यो पेट्रोलले गर्दा तपाईँको नुनको भाउ बढेको छ। यहाँ कि मानिसको प्रत्यक्ष जीवनसँग जोडिएको जति विषयहरू हुन्छ यी विषयहरूले गर्दा तपाईँको जनजीवन कहाँ ठोकिन्छ भन्नुहुन्छ भने गरी खाने मान्छेसँगै ठोकिन्छ। गरी खाने वर्गलाई नै तपाईँको यो समस्याहरू सिर्जना पार्छन्। यो सबै कुराहरू हो, यसलाई चाहिँ तपाईँको इन्कार गर्न सकिँदैन। तर यो फेरि तपाईँको यसको के छ भन्नुहुन्छ भने अघि तपाईँले विद्युतको पनि कुरो उठाउनु भयो। त्यो वास्तवमा इमान्दार मान्छेको यो देशमा खाँचो छ। इमान्दार मान्छे यो देशले पाएको छैनन्, बडा दुर्भाग्य पनि छ। दोस्रो कुरो के छ भन्नुहुन्छ भनेपछि यो नेपाल आयोगको जब 3.5 वर्ष नेकपा एमालेको सरकार भएको बेला त्यतिखेरदेखि यो घाटा हुँदै आएको थियो भने त्यतिखेरको पिरियडमा यो तपाईँको नेपाल आयोगले किन मूल्य वृद्धि गरेनन्? यो अहिले आएर किन पटक गरेर तपाईँको 10-15 चोटि अहिले तपाईँको मूल्य वृद्धि गर्यो? यो सबैको खेल कहाँ हो भन्नुहुन्छ भनेपछि यसको जवाबदेही भनेको नेकपा एमाले हुनुपर्छ। नेकपा एमाले भित्र पनि तपाईँको योगेश भट्टराईदेखि लिएर गोकुल बास्कोटादेखि लिएर केपी शर्मा ओलीदेखि लिएर यो कार्य तपाईँको के भन्छ प्रदीप गेमालीदेखि लिएर यसको जवाबदेही नेपाली जनतालाई ठुला कुरा गरेर मान्छेलाई भुलभुलैयामा पार्ने काम चाहिँ नेकपा एमाले गरेको हुनाले यसको जवाब सारा तपाईँको नेकपा एमालेको मानिसले दिनुपर्छ। यो झुटको
स्थितिहरू धेरै गर्नु हुँदैनन्। उहाँहरूको इन्टरभ्यू हामीले जनताले अनि मैले भने अघि नै भनिसकेँ केपीजी, मैले भने नेपालमा दलहरू कुनै चोखा छैनन्, सबले झुटका पुलिन्दा बाँडेर दलहरूले जनतालाई चाहिँ एउटा भनौँ न कस्तो व्यवहार गर्छन्, कति भनौँ न एउटा चिल्ला कुरा गर्छन् त्यो त देख्यौँ। तर आज नेपाल आयल निगम यस्तो अवस्थामा पुग्यो, उसलाई 1 महिना अलिकति बेनिफिट हुने बित्तिकै उसले पैसा बाँडिहाल्छ। हेर्नुहोस् तपाईँले देख्नुभयो होला। अब यो अहिले परिस्थिति के भयो भने नेपाल आयल निगमको विकल्प खोज्ने कि त्यहाँको कार्यकारी प्रमुखलाई परिवर्तन गर्ने कि सरकारले आफ्नो मातहत ल्याउने कि अब प्राइभेट सेक्टरलाई चाहिँ दिने त त्यसो भए पेट्रोलियमको यसको यो कारोबार ठ्याक्कै यसको ठ्याक्कै जवाब के हो भन्नुहुन्छ भने नवराजी म तपाईँलाई भनिहालौँ। यसको ठ्याक्कै जवाब भनेको के हो भनेपछि सबभन्दा पहिला अघि मैले जोडिरहेको थिएँ, नेपाल आयोगको कार्यकारी प्रमुखमा बसेका जो मान्छे छ त्यसलाई तिनको हातमा हतकडी लाउनुपर्छ, तिनको सम्पत्ति छानबिन गर्नुपर्छ। 3.5 वर्षसम्म उसले चुइका किन बोलेनन्, आज किन यो विषय उठ्यो भन्ने खालको कुरो तिनको हातमा हतकडी लागेपछि ठिक ठाउँमा आउँछन्, त्यो निशाना ठिक ठाउँमा लाग्छ। त्यसले गर्दा यो तपाईँको कार्यकारी तपाईँको लामो समयदेखि तपाईँको भ्रष्टाचारमा यो नेकपा एमालेको कार्यकर्ता हुन्थ्यो, त्यो नेपाल आयल निगमको हाकिम होइन त्यो। तपाईँ फेरि यसमा बुलबुल्यामा पर्नुहुन्छ, नेकपा एमालेसँग घाँटी जोडिएको छ। त्यसले गर्दा यी मान्छे भनेको तपाईँलाई यिनलाई हतकडी तुरुन्तै हतकडी कि जागिर सोध्नु पर्यो कि हतकडी लाउनु पर्यो। अब यो त गनायो, नेपाल आयल निगम अत्यन्तै गनायो क्या। यसको नामै लिन पनि मलाई त अब अर्कै लाग्यो। अब के गरौँ, परिस्थिति हामी अब यो फेरि विदेशबाट खरिद गऱ्यो भने मलाई अचम्म के लाग्यो भने अब यो 84 रुपियाँ पर्ने चाहिँ 142 परेको देख्दाखेरि अलिकति यस्तो देखियो। केपीजी म धन्यवाद दिन चाहन्छु। अब यो विकासका नाममा अब उहाँहरूले के कयौँ यी करहरू शुल्कहरूको नाममा थुपारेर चाहिँ 142 पुर्याइदिए, म धन्यवाद दिन चाहन्छु केपीजी। वास्तवमा अब यो नेपाल आयल निगमको विकल्प खोज्नुपर्ने बेला आइसकेको छ र अब यो विद्युतमा भर पर्ने हो कि अब आयलमै भर पर्ने, अर्थात् यो ओइलमै भर पर्ने हो। अब यो इन्धनको विकल्प खोज्ने कि अब के गर्ने। सरकार त अब मस्त निन्द्रामा छ। हेर्नु सरकारलाई त अब यो कयौँ अब उसको आफ्नो ताजो बाजो मिलाउनु पर्ने, कसलाई मन्त्री दिन बाँकी होला। अझ यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री त अस्तितिर कता कताको सेटिङमा पर्नु भएको थियो। फेरि यो रिक्तता छ, अब फेरि अलिकति राम्रो मान्छे ल्याएर यसलाई सुधार गर्ने कि फेरि अलिकति छुटे फुटेका चाहिँ लाइसेन्सहरू दिएर चाहिँ उद्योगीहरूकै पछि लाग्ने हो, त्यो भने हेर्न बाँकी छ। तर आम जनजीविकासँग जोडिएको विषय महँगी, भ्रष्टाचार, अनियमितता र यतिखेरको मूल्य वृद्धिको सवालमा यी राजनीतिक दलहरू बोल्नेवाला छैनन्। तपाईँहरू अब अहिलेको परिस्थितिमा चुनाव आउँदैछ, विचार गर्नु होला र यस्तो परिस्थितिमा अब फेरि तपाईँहरूले अलिकति पनि भुलभुलैया र अलिकति झुटको पछि लाग्नुभयो भने फेरि पुरपुरोमा हात राखेर रुनुपर्नेछ कि वास्तवमै कस्तो नेता छानिए छ थुक्क भनेर आफैलाई थुक्नुपर्ने अवस्था नहोस्। सचेत रहौँ र यो मूल्य वृद्धिको विरुद्धमा चाहिँ यतिखेर सशक्त रूपमा चाहिँ सरकारले चाहिँ सोचोस् र यो मूल्य वृद्धि यथावत अर्थात् अहिलेकै अवस्थामा जुन छ यसलाई चाहिँ तुरन्त फिर्ता गरियो। यथाशीघ्र यो मूल्य वृद्धि फिर्ता गरेर जनतालाई राहत दिने प्रयास सरकारले गर्नुपर्छ। आजको म यही भन्दै कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको विशेष कार्यक्रमबाट इन्टायर टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।